हामी सबै तयार छौ भनेर पनि भन्छ। एउटा शिशुमा हुनुपर्ने विकासहरु विकास विकासहरु के हो तपाईलाई थाहा भएको कुरा लेख्नुस्। के विकास हुनुपर्छ जस्तो लाग्छ एउटा शिशुमा? यहाँ कति जना शिशुहरु लिएर आउनु भएको छ ल, एक्जाम्पल त्यही नै छ तपाईहरुलाई उदाहरण हेर्नुस् त के हुनुपर्छ। एउटा शिशुमा हुनुपर्ने उदाहरण के हुन्? आफ्नो आफ्नो लेख्नुहोस् है। म पाँचसम्म कम्ती गर्छु है। टाइम म्यानेजमेन्ट पनि एकदम जरुरी है तपाईँहरूले याद गर्नुहोस्। एक दुई तिन चार पाँच ल पेन्ट आउट पेन्ट आउट गर्नुहोस् सबैजनाले। तपाईँ पढ्नुहोस् त के लेख्नुभयो ठुलो स्वरले है। ठिक हो कि होइन? बुढी औँलाको कहाँबाट मुख आइन्छ हौ? ठिक हो कि होइन? अति थोरै ठिक चार जना छ फेरि पढ्नुहोस् त ठुलो स्वरले। यहाँ आएर सुन्नु भएन जस्तो छ तपाईँको साथीहरूले। ल शारीरिक विकास मानसिक विकास संवेगात्मक विकास सामाजिक विकास र बौद्धिक विकास। शारीरिक मानसिक संवेगात्मक कसले भन्नुभयो? बौद्धिक हात उठाउनुहोस्। अगाडि आएर भन्नुहोस् या त्यहीँ बसेर हात उठाएर भन्नुहोस् त कसले कसले भन्नुभयो अहिले भर्खर? ठुलो स्वरले भन्नुहोस्। थ्याङ्क यू म्याम। धन्यवाद भन्नु चाहिँ नबिर्सिनुहोस् है। सामाजिक विकास अनि सामाजिक विकास र बौद्धिक विकास। ओके, अरू कसैको एक्स्ट्रा आन्सर? सबैले सबैले त्यही लेख्नु भएको हो। हस् म्याम धन्यवाद। सबैले त्यही लेख्नु भयो। कसैको पनि हात उठेन। सबैले त्यही लेख्नु भएको हो। ओके आन्सर यस है। के भन्नुभयो तपाईँले? मलाई भन्नु त आउँदैन है। शारीरिक विकास मानसिक विकास संवेगात्मक विकास सामाजिक विकास र बौद्धिक विकास होइन? यही त हो। यो चाहिँ तपाईँको खालि बेसिक मात्रै हो होइन? तपाईँलाई थाहा भएको थाहा भएको अनुसार यो चाहिँ एउटा आधारभूत ज्ञान भन्छ नि होइन? बेसिक ज्ञान भनेको आधारभूत ज्ञान होइन सर? आधारभूत ज्ञान मात्रै हो यो। तर त्यसलाई कसरी तपाईँले अगाडि बढाउनु सक्नुहुन्छ? त्यसलाई कसरी तपाईँले त्यो बच्चामाथि उत्तेजना गराउनुहुन्छ भन्ने कुरा त्यो तपाईँलाई थाहा छैन नि होइन? त्यसको सिँचाइ गर्नु पऱ्यो, रोपाइ गर्नु पऱ्यो, हेर्नु पऱ्यो। तपाईँहरूले सधैँ हेर्नुपर्छ त्यो सबै। अहिले तपाईँहरूले लेख्नुभएको कुरा चाहिँ एउटा बच्चाको विकासमा एकदमै जरुरी जरुरी हो। त्यो चाहिँ एभ्री डे हुनुपर्छ तपाईँको, दिनहुँ हुनुपर्छ। बुझ्नुभयो सर? अर्को हेर्नुहोस् त अहिले यहाँ के लेख्छ? नोइङ द चाइल्ड एन्ड डेभलपिङ देम टु देयर फुल पोटेन्सियल। फुल पोटेन्सियल भन्ने बित्तिकै तपाईँको के भयो त होइन? मानसिक विकास भएको छ कि छैन होइन? अर्को के विकास? सामाजिक विकास भएको छ कि छैन? यो अब पछि हामीले गएर पढ्छौँ के हो कसो कसरी गर्नु सक्छौँ हामीले कसरी याद गर्ने भनेर त्यो सबै एकछिन है। इसिडीमा चाहिँ यो कुराहरू तपाईँहरूले एकदमै याद गर्नुपर्छ। कुनै दिन बच्चा ला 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 भन्दै आउँछ, कुन दिन ए भन्दै आउँछ है, कुनै दिन एकदम गरेर आउँछ। सधैँ एकै दिन एउटै भएर आउँदैन नि त। सधैँ ला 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 गर्दै आयो भने त त्यो बच्चाको के हो? के विकास थियो? मानसिक, त्यसलाई केही मानसिक बिमारी छ है भन्छ नि त हामी होइन? हामी छिट्टो क्यालकुलेट गर्छ नि त होइन?
पागल छ कि के हो जयन्ती भिड्रेर बसिरहन्छ केही कुरा हामी सोच्दैन अरू कुरा छिट्टो आन्सर दिइहाल्छ एनालाइज गरेर भनिहाल्छ मान्छे होइन सो एभ्री डे चेन्जेस हुन्छ त्यो चेन्जेसहरूले चाहिँ तपाईँ एकदमै याद गर्नुपर्छ हरेक बच्चामा याद गर्नुपर्छ जस्तै तपाईँको घरको छोराछोरी कुनै दिन खुसी छ भने खास तिमी किन यति धेरै खुसी सोध्छ नि त हामीले त्यो हाम्रो हक हो नि त होइन हामी एउटा आमा बुवा भएपछि एउटा जिम्मेवारीको एउटा फिलिङ आउँछ अनि हामीले सोध्छ कि होइन आज तिमी कति धेरै खुसी पक्का पनि आज मिसले तिमीलाई स्कुलमा केही भन्नुभयो होला राम्रो होइन या त तिमीलाई आज बाबाले केही ल्याइदिनु भयो होला या त तिमीले केही राम्रो कुरा गर्यौ होला भनेर हामी सोध्छ नि त दुःखी भएर आयो भने हामीले के भन्छ गाली खायो मिसको नराम्रो काम गर्यो भन्छ कि भन्दैन हामी डराएर स्कुल गएन भने तिमीले काम बिगारेछौ त्यही भएर स्कुल जाँदैनौ कति छिटो याद गर्छ हामीले तर त्यही कुरा हामीले स्कुलमा किन अरू बच्चाहरूलाई याद गर्न सक्दैनौँ क्लासमा 25-30 हुन्छ याद गर्छ हामी सबैको याद गर्दैन नि त अलिकति राम्रो आफूलाई मन परेको चाहिँ गाला भएको बच्चा ओहो मलाई त यो कस्तो मनपर्छ यो बच्चा त मलाई साह्रै मनपर्छ तिमी आज किन यति धेरै खुसी भएको नानी कति खुसी तिमी आज किन खुसी भएको मिनी आज हेर तिमी कति दुःखी नरुवा बाबु नरु नरुवाएर बस्छ तिमी किन यहाँ छेउमा आइरहेको छौ अटेन्सन भनेको सबैले खोज्छ होइन सबैलाई चाहिन्छ म्यामले खालि उहाँलाई मात्रै याद गर्नुहुन्छ मलाई यादै गर्नु हुँदैन भोलिको दिनदेखि तपाईँको छेउमा पनि आउँदैन त्यो बच्चा किन म्यामले मलाई मायै गर्नु हुँदैन म मैला छु मैले नराम्रो नाना लगाएको भएर घरमा गएर सोध्छ नि त त्यो भएपछि आमा बुवालाई के हुन्छ म्यामले के त्यो बच्चालाई जहिले पनि हेर्छ फर्स्टमै हामीले सोध्ने कुरा के हुन्छ म्याम हाम्रो बच्चालाई किन हेर्छ हेपेको त होइन होइन त्यो अब कोही बेला त्यो मन नै खाँदैन कोही बच्चाहरूलाई तँ त भोलि पर्सि ठुलो भएपछि नचनिया हुन्छस् बस यहाँ तर उसको कला नै त्यही हो नि त होइन ल तिमी नाच्यौ कति राम्रो नाच्यौ हेर अघि नाचेको जस्तो अब यो पनि पढ त कख कख पढ त लेख त आहा म्यामले मेरो न म नाचेको कति तारिफ गर्नुभयो अब म म्यामलाई खुसी पार्छु भनेर ऊ खुसी भएर चाहिँ कख गएको पनि छिटो सिक्छ नि त त्यसो गऱ्यो भने होइन हो त्यो कुरालाई चाहिँ हामीले सँगसँगै हो तिम्रो यो कुरा एकदम राम्रो छ तर यसलाई यो नि यो पनि गऱ्यो भने तिमीलाई अझै राम्रो हुन्छ जहिले पनि मोरल बुस्ट अप चाहिँ गरिराख्नुपर्छ होइन घरमा तपाईँले मिठो खाने कुरा पढ्नु बनाउनु भयो भने के हुन्छ के हुन्छ घरमा मिठो खानेकुरा बनाउनु भएको छ भन्दाखेरि एउटा भनाइ छ नि है मान्छेहरूको 365 दिनमा 364 दिन तपाईँले एउटा मान्छेलाई खिर खानु दिनुभयो है 64 दिन 364 दिन चाहिँ तपाईँले खिर खानु दिनुभयो भोलिको दिनमा तपाईँले दिनु सक्नु भएन 365 दिनमा तपाईँले त्यो दिन खिचडी बनाएर खानु दिनुभयो जौलो बनाएर छ्या हेर न जौलो पो बनाएर दिएछ खै तपाईँको 364 दिन कहाँ गयो खिर बनाएर खानु दिनुभयो यस्तो पनि खाना हो होइन हामी त्यही भन्छौँ नि त है तारिफ भनेको सधैँ एउटै समान हुनुपर्छ ए आज एक दिन बुहारीले मिठो खाना बनायो भोलिपल्ट अब केही कुराले गर्दाखेरि नुन हाल्नु बिर्स्यो तेल धेरै भयो कति तेल हालेको कति नुन हालेको मार्नु मन छ है पेट दुखोस् भनेर भनेको होला नि होइन त्यो होइन नि त मान्छेलाई के भइरहेको छ बुझ्नुपर्छ क्या तपाईँहरूले है हिजो त तिमीले मिठो बनाएको थियो आज यसमा अलिकति नुन चर्को भएछ है त्यो अलिकति याद गर्नु ल तपाईँको बोलाइमा एकदम धेरै फरक पर्छ बोलाइ तपाईँ कसरी बोल्नुहुन्छ भनेर चाहिँ त्यसमा एकदमै धेरै फरक पर्छ त्यो कारणले गर्दाखेरि तपाईँहरूले बच्चाहरूसँग बोल्नु हुँदाखेरि चाहिँ मिठास चिनी घोलेर बोल्नु होला बिहानै आएर चिनी सैँ घोल्नुहोस् घुटघुट खानुहोस् अनि बोल्नुहोस् तपाईँले बोल्नुभएको एक एकवटा शब्दमा चाहिँ चिनीको रस छल्किनुपर्छ है
चिनीको रस छर्क्यो भने के हुन्छ? कमिला आउँछ होइन, भमरा आउँछ, टाँसिरहन्छ नि त। त्यो म्याम त मलाई कस्तो मनपर्छ, त्यो क्लास छोडेर गएर पनि बोलिपर्छ, म्याम तपाईँले मलाई सानो बेलामा यस्तो गर्नुभएको नि तपाईँलाई याद छ? उसले उसको छोराछोरीलाई भन्छ, म सानो छँदाखेरि यो म्यामले मलाई यसरी पढाउनु भएको थियो, यसरी बोल्नुहुन्थ्यो, म पढाइमा राम्रो थिइनँ, म पढाइमा राम्रो थिइनँ, म चाहिँ मलाई म्यामले जहिले पिट्ने, केटाकेटीहरूसँगै बसेर पढ्थ्यो, केटाहरूको अगाडि फ्रक उठाएर पिट्नुहुन्थ्यो, मलाई स्कुल जानै मन लाग्दैन थियो। कतिचोटि त म पेट दुख्यो भनेर म घरमा एक्टिङ गरेर पनि बस्थेँ, मलाई पढ्नुमा इन्ट्रेस्टै थिएन, किन टिचरहरूले गाली गरिरहन्थ्यो, कराइरहन्थ्यो। अहिले पनि म त्यो टिचरहरूलाई देख्यो भने भाग्छु, तर अब अहिले आफै शिक्षाको फिल्डमा आएपछि चाहिँ म के सोच्छु, हामीलाई त्यति बेला त्यो म्यामले किन यसरी पढाएन, यसरी पढाएको भए म पनि बुझ्थेँ होला है। भाइहरू मेरो एकछिन पढेर छुट्टी पाउँथ्यो, म दिनभरि भोकेर बस्थेँ, पढ्न पढाउने बित्तिकै अगाडि के पढ्दै बिर्सेँ, याद आउँदैन मलाई। अहिले अहिले सोध्नुभयो भने तपाईँहरूले मलाई त्यति बेला पढेको कुरा अहिले याद आउँछ। कतिजना बच्चाहरूलाई पढ्नुमा एकदमै गाह्रो हुन्छ, तपाईँले हेल्प गर्नुपर्छ क्या त्यस्तो बच्चाहरूलाई चाहिँ। कसरी हेल्प गर्नु? लेख्नु सक्दैन, पेन्सिल समाउनु सक्दैन, हामी जतिखेर पनि गाली गरिरहेको हुन्छ नि, तर तपाईँ छेउमा बसेर उसलाई थकाएर गराउनु भयो भने उसले चाँडो सिक्छ। गाली गर्नुभयो भने उसले कहिले सिक्दैन, कहिले पनि सिक्दैन। तपाईँलाई एकदम नाच्नुमा मन लाग्छ है, नाच्नु मन लाग्छ, तर तपाईँलाई मैले नाटकमा भाग लिनुपर्छ भने तपाईँले कुन चाहिँ कुरा छिटो सिक्नुहुन्छ? देवी हमल हमाल ओके, कतिजनाको नाम देवी हो? ल भन्नुहोस्, तपाईँ उठेर भन्नुहोस्, तपाईँलाई एकदम धेरै नाच्नुमा मन छ, इन्ट्रेस्ट छ होइन, तर तपाईँलाई मैले नाटकमा भाग लियो, तिमीले नाटकमा भाग लिनै पर्छ, नाटक गर्नै पर्छ, तपाईँले कुन चाहिँ कुरा छिटो सिक्नुहुन्छ? बच्चाहरूको पनि त्यही नै हुन्छ, जुन कुरो बस्नुहोस् धन्यवाद म्याम, जुन कुरो उहाँहरूलाई एकदम धेरै मनपर्छ त्यो कुरा उहाँहरूले छिट्टो सिक्छ नि त होइन, उनीहरूलाई इन्ट्रेस्ट नभएको कुरा उनीहरूले सिक्दै सिक्दैन, तर त्यसलाई सिकाउने तरिका हुन्छ, तपाईँले कसरी सिकाउनुहुन्छ भनेर त्यो एउटा तरिका हुन्छ, त्यो तरिका तपाईँलाई थाहा हुनुपर्छ। त्यही भएर तपाईँ एउटा कोच भएर चाहिँ घरमा गएर रिसर्च चाहिँ पुरै गर्नुपर्छ। मोबाइल छ, मोबाइलमा हेर्नुहोस् अहिले, म भोलि भनौँ विज्ञान पढाउँदैछु, विज्ञानमा जर्मिनेसनलाई के भन्छ सर? अङ्कुरण। हजुर, अङ्कुरण, बीज अङ्कुरण। हो, त्यो कसरी हुन्छ भनेर म कसरी सिकाउने होइन, कसरी सिकाउने? ल बिउ रोप, माटो चाहिने रहेछ, पानी चाहिने रहेछ, त्यसरी सिक्दैन नि त, तपाईँले गराउनु पर्छ, गराएर बिउ ल्याऊ, रोप, सधैँ हेर, पानी हाल्नुपर्छ, के गर्नुपर्छ, तिम्रो जिम्मा है, तिमी हेर, हेर्छ नि त, त्यो फुलेको देखेपछि बच्चाहरू कति खुसी हुन्छ। हामीले के गर्छौँ स्कुलमा अहिले? मैले चाहिँ बच्चाहरूलाई स्कुलमा धान रोपाउँछु, धान रोप्ने टाइम हुन्छ नि जब असारको पन्ध्रमा, पुरा उनीहरूले लुगा लिएर आउँछ, ल है आज धान रोप्ने है, सानो सानो बच्चाहरू भरदेखि खुसी भएर आउँछ, आज हाम्रो स्कुलमा धान रोप्ने, पुरा हिलो खेल्छ, धान रोप्छ, त्यहीँनिर लुगा फेरिदिन्छ, नुहाई धुवाई गरिदिन्छ, अर्को लुगा दही चिउरा पनि खानु दिन्छ। त्यसमा तपाईँले के कुरा सिक्नुभयो भन्नुहोस् त? मैले बच्चालाई धान रोपाई गर्नु सिकाएँ, दही चिउरा पनि खानु सिकाएँ, कुन दिनमा के सिकेँ? त्यसो खानुपर्ने रहेछ अनि सिकेँ, धान रोप्नुपर्ने रहेछ, कहिले? असार पन्ध्र भनेर एउटा महत्त्वपूर्ण दिन भयो कि भएन हाम्रो नेपालीहरूको होइन, किसानहरूको नेपाली
नेपाली क्यालेन्डरमा किसानहरूको लागि एउटा महत्त्वपूर्ण दिन धान रोप्ने दिन असार 15 भनेर सिके कि सिकेन? के गर्नु पर्दो रहेछ त रोपाई गर्नुको लागि? धान रोप्न बिउ मार्ने अनि जोत्ने हिलो बनाउने पानी लगाउनु पर्छ। अनि के गीत गाउने? ल गीत गाउनुहोस् त सुन्नु। 1 2 3 लगाउनुहोस् तपाईँले कुनै पनि कुरा बच्चाको राम्रो लागेको कुरा पढेर सुनाइदिनुहोस्। ओहो तिमीले कति राम्रो लेखेछौ यो त, ल सबैको भन्दा एकदम फरक छ। ताली बजाऊ। किनभने मलाई ताली बजाउनु मनै छैन, होइन बजाउनु पऱ्यो नि त। अनि पो मेरो लागि पनि सबैले बजाउँछ, ल बजाउनुहोस् त मेरो लागि। मैले तपाईँको लागि बजाएँ किनभने तपाईँहरूमा मैले जोस जागरै देखेँ, त्यही भएर मैले यतिकै बजाएँ। हो फरक पऱ्यो कि परेन? पऱ्यो। म्यामको लागि हामीले यत्रो ताली बजायौँ, यस्तो ठोकी ठोकी हातै रातो पारेर म्यामले हेर ताली बजाउँदा के हुन्छ भन्नुहोस् त? हामी किन बच्चाहरूलाई ताली बजाउनु लाउँछौँ? घरि पनि घरि खुसी हुन्छ। अर्को कुरा उठेर भन्नुहोस् ठुलो स्वरले आगोतिर ताली बजाउँदा के हुन्छ? हात तातो भएर रातो हुन्छ कि हुँदैन? ब्लड सर्कुलेसन राम्रो भयो कि भएन? ब्लड सर्कुलेसन राम्रो भएर फ्लो भएपछि तपाईँको एनर्जी यत्तिकै पनि आउँछ, आउँछ कि आउँदैन? ताली बजाउनु भनेको फोकट हो नि त, हाम्रो त पकेटबाट पैसा तिर्नु पर्दैन नि त। ताली बजाउनु बजाउनुहोस् एकपल्ट जोरदार। चाहे नि त एकछिन रन भइरहेछ है, मनमा कति रिस पनि उठिरहेको होला।